नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमालेद्वारा देउवालाई विश्वासको मत दिने 22 सांसदलाई स्पष्टीकरण। माधव नेपाल बिनाको पार्टी बनाउने ओलीको घोषणा। कारबाहीको औचित्य नभएको जवाफ। संसदमा बहुमत प्राप्त प्रधानमन्त्री देउवालाई छिमेकीसँग सम्बन्ध सुधार्ने चुनौती। भारतका प्रधानमन्त्री मोदीसँग फोन वार्ता। सन्तुलित विदेश नीति बनाउन विज्ञको सुझाव। संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारेजपछि ओली सरकारले नियुक्ति दिएका पदाधिकारीको वैधता धरापमा पदमुक्त गर्न माग गर्दै सर्वोच्चमा पूरक निवेदन। आज 2445 जनामा कोरोना संक्रमण। प्रधानमन्त्री देउवाद्वारा खोप केन्द्रको निरीक्षण। चिकित्सा शिक्षा सुधारका लागि गोविन्द केसीले गरे 5 बुँदे माग सार्वजनिक। साउन महिनाको पहिलो सोमबार आज देशभरका शिव मन्दिरमा भक्तजनको उपस्थिति। कोरोना संक्रमणको जोखिमका कारण शिवालयमा भक्तजनको न्यून उपस्थिति। चीनमा मानव जीवनका लागि खतरनाक मानिएको मंकी बी भाइरस फेला। 1 जनाको मृत्यु भएको पुष्टि। र कतारको दोहामा तय भएको एएफसी अवार्ड 2021 रद्द। अर्को वर्ष नयाँ संस्करणको अवार्ड दिइने। अब समाचार विस्तारमा। नेकपा एमालेले आफ्ना 22 जना सांसदलाई कारबाही गर्न प्रक्रिया अघि बढाएको छ। अध्यक्ष ओलीले एमालेमाथि विभिन्न खाले आक्रमण हुन सक्ने अनुमान पनि गरेका छन्। आफूले नेतृत्व गर्दाको सरकारले धेरै राम्रा काम गरेको दाबी पनि ओलीले गरेका छन्। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसले सत्ताको दुरुपयोग गरेर एमालेमाथि हमला सुरु गरेको भन्दै सशक्त प्रतिवादका निम्ति तयार रहन पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। एमाले केन्द्रीय कमिटिको 10औं बैठकलाई सोमबार तुलसीलाल प्रतिष्ठान च्यासलमा सम्बोधन गर्दै ओलीले एमाले पंक्तिमाथि हुने सम्भावित आक्रमण र षड्यन्त्रको अनुमान आफूले गरिसकेको र प्रतिवादका लागि तयार हुनुपर्ने बताएका हुन्। कांग्रेस विगतदेखि नै आफै आक्रमण गर्ने र आफै मुद्दा हाल्ने प्रवृत्तिको पार्टी भएको उनको भनाइ छ। हामीले त्यस प्रोभोकेसनलाई थाम्न सक्यौँ। पार्टी विभाजन हुने स्थितिमा यदि पार्टी विभाजन नभएको भए त्यसै बेला हामी बहुमत ल्याउने स्थितिमा। आफू नेतृत्वमा रहँदा सरकारले धेरै राम्रा काम गरे पनि केही राजनीतिक दलहरूले आफ्नो अस्तित्व रक्षाका लागि भए पनि सरकारले गरेका राम्रा कामहरूको विरोध गरेको ओलीले बताए। उनले आफू नेतृत्वको अघिल्लो सरकारले संविधान, कानून र लोकतान्त्रिक प्रक्रिया अनुसार मुलुकको समृद्धिको अभियानलाई अघि बढाएको र अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ बनाएको दावी समेत गरे। एउटा व्यक्तिको सम्मान, एकजनाले सम्मानको कुरा गर्दै उहाँको सम्मान गरेर सम्मान गर्न। बैठकले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने 22 सांसदलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। एमालेका प्रवक्ता प्रदीप कुमार गेवालीले वरिष्ठ नेता नेपाल सहितका सांसदले पार्टी विधि विधान र निर्णय विरुद्ध प्रधानमन्त्रीलाई मतदान गरेकाले स्पष्टीकरण सोधिएको जानकारी दिए। पार्टीको निर्णय नमान्ने सांसदहरूको क्रियाकलाप पार्टी अनुशासनको दृष्टिले र कम्युनिष्ट आन्दोलन जनताको भावनाका सबै दृष्टिले सर्वथा अनुचित, अनुशासनहीन र गलत कार्य भएको प्रवक्ता गेवालीले बताए। पार्टीका कतिपय साथीहरूले, सांसदहरूले पार्टी निर्णयको अवज्ञा गर्दै फ्लोर क्रस गर्ने र शेरबहादुर देउवालाई विश्वासको मत दिने जुन काम गर्नुभयो, पार्टी अनुशासनको दृष्टिले, कम्युनिस्ट आन्दोलनको आदर्शको दृष्टिले, जनताको भावनाको दृष्टिले, सबै दृष्टिले सर्वथा अनुचित
अनुशासनहीन र गलत काम भएकोले ती 22 जना सांसदहरूसँग स्पष्टीकरण माग गर्ने निर्णय भएको छ। असार 27 गते गरिएको 10 बुँदे सहमतिका आधारमा नै सोमबार एमालेको 10औं केन्द्रीय समिति बैठक बसेको हो। माधव नेपाल पक्षले महाधिवेशन आयोजक कमिटिका नाममा बसेको बैठक खारेज गर्न माग गरे अनुसार सोमबार निर्वाचित केन्द्रीय कमिटिकै बैठक बोलाइएको हो। तर माधव समूह उपस्थित भएन। अर्को बैठक मंगलबार 3 बजे फेरि बस्नेछ। यसैबीच केन्द्रीय कमिटी बैठक बसिरहेको बेला बैठक स्थल तुलसीलाल स्मृति प्रतिष्ठान बाहिर कार्यकर्ताले जनमतको अपमान गरेको भन्दै माधव नेपाल सहितका नेतालाई कारबाहीको लागि दबाब दिएका छन्। ब्यानर र प्ले कार्ड सहित प्रदर्शनमा उत्रिएका कार्यकर्ता र अखिलको समूहले जनताले सूर्यमा भोट हालेर जिताएकाले संसदमा कंग्रेसलाई भोट दिएको भन्दै त्यस्ता नेतालाई कारबाही गर्न माग गरेका हुन्। शेरबहादुर देउवाले आइतबार प्रतिनिधि सभामा विश्वासको मत लिनुभन्दा केही बेर अघि मात्र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई दिए। देउवा प्रधानमन्त्री नियुक्त भएको 1 हप्तासम्म भारतीय समकक्षीले बधाई नदिँदा विभिन्न टीका टिप्पणीले नेपाली राजनीतिलाई तताएको थियो। कहिले चिसो र कहिले तातो बन्ने नेपाल र भारत बीचको द्विपक्षीय सम्बन्धलाई नयाँ उचाइ दिन देउवा सरकार सफल होला। एक रिपोर्ट। जिल्ला केही समय यता नेपाल भारत सम्बन्ध चिसो बनेको हो कि भन्ने अवस्थामा कांग्रेस सभापति शेरबहादुर देउवा 5औं कार्यकालका लागि प्रधानमन्त्री नियुक्त भएका छन्। तर विगतमा चाहिँ नजिकको छिमेकी भारतले हतार गरेर उनलाई बधाई दिएन। भारतीय समकक्षी नरेन्द्र मोदीको बधाई थाप्न त उनले 1 हप्तै कुर्नु पर्यो। पछिल्लो समयमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतीय संस्थापन पक्षको सम्बन्ध निकै गाढा बनेका कारण देउवालाई बधाई दिन ढिला गरेको मत बलियो छ। तर भारतीय संस्थापन पक्षसँग नजिक रहेकाहरू भने भारतले ढुलमुले नीतिमा माहिर ओलीलाई कहिले विश्वास गर्न नसकेको टिप्पणी गर्ने गर्छन्। अझ भारतीय सञ्चार माध्यमहरूले ओलीलाई चीनसँग अत्यन्त नजिक सम्बन्ध राख्ने प्रधानमन्त्रीको रूपमा मात्रै बुझेका थिए। चीनसँगको नजिकपनाका विषयलाई लिएर भारतमा ओलीलाई पञ्चायतकालीन प्रधानमन्त्री कृतिनिधि विष्टसँग तुलना पनि गरिएको थियो। तर सत्ताबाट बाहिरिदासम्ममा ओली न चीनको नजिक बन्न सके न भारतको नै। दुई छिमेकीसँग सन्तुलित व्यवहार गर्न नसकेको आरोप ओलीमाथि सधैँ लागिरह्यो। सम्बन्धलाई चाइनिजलाई पनि आश्वस्त पार्दै इन्डियालाई पनि एन्टी इन्डियन फिलिङलाई बढावा जानी नदिने त्यो खालको नीति लिएर एउटा सकारात्मक सोच राखेर कोअपरेटिभ फरेन पोलिसी भन्छु सहकार्यमा सहयोगात्मक सम्बन्ध अगाडि बढाउने प्रक्रियामै लाग्नुपर्छ जस्तो लाग्छ। उताउलो भएर राष्ट्रवादी छवि बनाउने कहिले कहिले के गर्ने भन्ने लाग्नु हुँदैन। आफ्नो जे छ अवस्था त्यसलाई हेरेर वस्तुवादी दृष्टिकोणले परराष्ट्र नीतिलाई सञ्चालन गर्नुपर्छ। देउवाको काँधमा संघीय गणतान्त्रिक नेपालको संविधानको अक्षरश पालना गर्नुपर्ने दायित्व मात्र छैन, दुई विशाल छिमेकी भारत र चीनसँगको सम्बन्धमा सन्तुलन मिलाएर अगाडि बढ्नुपर्ने चुनौती पनि छ। पूर्व प्रधानमन्त्री ओलीको पालामा दुवै मुलुकसँग बिग्रिएको सम्बन्धलाई पुनर्जीवित पार्नुपर्ने चुनौतीमा देउवा कति खरो उत्रिन्छन् भन्ने कुरा उनका कार्यहरूमा नै निर्भर रहन्छ। तर सहजताका आधारमा चीनसँग भन्दा भारतसँगको सम्बन्ध अझै महत्त्वपूर्ण मानिँदै आएको छ। राज्य राज्य बीचको सम्बन्ध हो, नेपाल भारतको सम्बन्ध हो। त्यो जुन सरकार आए पनि फरक अलिअलि ओलीजीले अलिकति पहिले फरक पारेर खोया थिए भारत विरोधी आफूलाई प्रेजेन्ट गरेर, पछि गएर फेरि त्यो पनि सकियो। त्यसकारणले भारतले आफ्नो खालको जुन परम्परावादी एउटा जुन सम्बन्ध छ त्यसलाई कायम राख्ने, सम्बन्धलाई राम्रो पार्ने नै दृष्टिकोणले उसले त्यो मोदीको भनाइमा पनि त्यही नै छ। नेपालको अर्थतन्त्रको ठूलो हिस्सा भारतमाथि निर्भर रहेको हुँदा विशेष गरेर देउवाले दक्षिण छिमेकीसँग सम्बन्ध प्रगाढ बनाउनेतर्फ बढी ध्यान दिनुपर्नेछ। भारतसँगको परम्परागत सम्बन्धका आधारमा पनि देउवाले केही तितो बनेको सम्बन्धमा मिठास थप्ने कार्य गर्नै पर्छ। मोदीले देउवालाई सोमबार टेलिफोन गरेर फेरि एकपटक बधाई दिएका छन्। यो हार्दिकतालाई देउवाले अवसरको रूपमा प्रयोग गर्नै पर्छ। तत्कालीन र दीर्घकालीन सहयोगको अपिल पनि गर्नै पर्छ। जे भए पनि नेपालको राजनीतिमा सधैँ विशेष चासो राख्ने भारतलाई विश्वासमा लिएर वर्तमान संविधानलाई सबैको स्वीकार्य बनाउनु पर्ने चुनौती पनि देउवा सामु छ। मधेसवादी पार्टीहरूले अहिलेसम्म वर्तमान संविधानलाई 100% रूपमा स्वीकार गर्न सकेका छैनन्। भारतले पनि नेपालको वर्तमान संविधान जारी हुँदा केही विषयमा रोष प्रकट गरेकै थियो।
अहिले पनि संविधानका केही विषयमा भारत नेपालसँग रुष्ट नै छ। छिमेकीको असन्तोषका विषयमा आफ्नो कुरा बुझाउन सक्नुपर्ने क्षमता देउबा सरकारले देखाउन सक्नुपर्छ। नेपालको समृद्धिको ग्राफ छिमेकीसँगको असल सम्बन्धले मात्र परिभाषित गर्न सक्छ। यो कुरा देउबाले बुझ्नै पर्छ। कांग्रेस सभापति शेरबहादुर देउबाले 4 पटक प्रधानमन्त्रीका रूपमा मुलुक हाँक्दा देखाउन नसकेको सक्रियता 5औं कार्यकालमा देखाउँदैछन्। साथै उनको बोली र शैलीमा पनि परिवर्तन महसुस गर्न सकिन्छ। उनको व्यवहारमा शिष्टतामा पनि झल्किन थालेको छ। के वास्तवमै देउबा बदलिएका हुन् त? हेरौं यो रिपोर्ट। रबाफिला र झोकी नेताको छवि बनाएका शेरबहादुर देउबा 5औं पटक प्रधानमन्त्री नियुक्त भएपछि जनताले उनको व्यवहारमा फरकपन देख्न पाएका छन्। विपक्षी मात्र नभएर आफ्नै सहयात्रीहरूको कुरा नसुन्ने र एकलकाटे व्यवहार देखाउने छविका देउबाले आइतबार प्रतिनिधि सभामा विश्वासको मत लिँदा पनि नम्रता देखाए। विपक्षीसँग सहकार्य गरेर अगाडि बढ्ने मनसाय प्रकट गरे। विपक्षीद्वारा जनताको आदेशले नभएर अदालतको परामर्शले प्रधानमन्त्री नियुक्त भएको आरोप खेप्दै आएका प्रधानमन्त्री देउबालाई तत्काल विपक्षीको सहयोग प्राप्त हुने लक्षण देखिँदैन। तर पनि देउबाको विनम्र भावले उनलाई बुझ्नेहरूलाई नै चकित तुल्याएको छ। गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति पुरा गर्न हामीको साझा उद्देश्य हो। यसका लागि हाम्रो बिचमा सहयात्रा आवश्यक छ। सम्माननीय सभामुख महोदय, हामी सबैसँग आफ्नो अनुभव छन्। माननीय केपी शर्मा ओलीजीले विगत 3.5 वर्ष सरकारको नेतृत्व गर्नुभएको छ। उहाँले गर्नुभएका असल कामका लागि म धन्यवाद दिन चाहन्छु। उहाँको अनुभव हाम्रो लागि उपयोगी छ। शपथ ग्रहण समारोहमा बधाई नदिएर सामान्य औपचारिकता समेत निर्वाह गर्न चुकेकी राष्ट्रपति विद्यादेवी भण्डारी प्रति पनि उनी नरम नै बन्दैछन्। राशि ठाट मन पराउने छवि बनाएका देउबामाथि हरेक कार्यकालमा जनताको कुरा नसुनेको आरोप लाग्दै आएको थियो। तर सोमबार खोप केन्द्रहरूको अनुगमन गर्दै आफ्नो स्वभाव परिवर्तन गर्न लागेको छनक उनले दिएका छन्। शत्रुवत व्यवहार देखाएका प्रतिपक्षी दलका नेता तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनको कार्यकालमा भएका राम्रा कामका लागि धन्यवाद दिएर शिष्टताको अनुपम व्यवहार पनि प्रस्तुत गरेका छन्। सायद उनको शिष्टता भविष्यको राजनीतिका लागि जोगाएको कदम पनि हुन सक्ला। तर उनले यसपालि एउटा प्रधानमन्त्रीमा हुनुपर्ने गुण सार्वजनिक गर्न भने चुकाएनन्। फेरि एकपटक कांग्रेसको सभापति बन्दै एकल बहुमत प्राप्त दलको सरकार बनाउने योजना अनुरूप देउबाको चरित्रमा 180 डिग्रीको परिवर्तन पनि आएको हुन सक्ला। साथै जनता माझ आफ्नो छवि कति कमजोर छ भन्ने बुझेर पनि उनले व्यवहारमा परिवर्तन ल्याउने चातुर्यता देखाएका हुन सक्लान्। यो उनी र उनका सल्लाहकारको योजना भएको पनि हुन सक्ला। युवा हुँदा उनीभित्र जुन दम्भ थियो उमेर ढल्कँदै गएपछि शालीनतामा बढोत्तरी भएको हुन सक्छ। तर सबैभन्दा बलियो आधार भोलिको राजनीतिलाई बुझेर नै उनमा परिवर्तन आएको हो भन्न कठिन नहोला। उनी आगामी 17 महिनाको प्रधानमन्त्रीत्व कालमा आफूलाई सफल र जुझारु देखाउन चाहन्छन्। त्यसको सुरुवात उनले गरिसकेका छन्। सधैँ युवा भन्न रुचाउने देउबामा अझै आफू ज्येष्ठ नागरिक नबनेको तथा उमेरले आफ्नो सक्रिय राजनीतिमा कुनै परिवर्तन नल्याएको देखाउने भित्री चाहना पनि लुकेको छ। उनी जे भए पनि प्रतिनिधि सभाको अर्को कालमा आफ्नै कारणले नेपाली कांग्रेस बहुमतबाट चुकोस् भन्ने चाहँदैनन्। उनको भित्री चाहना पछिल्लो आम निर्वाचनमा कमजोर बनेको नेपाली कांग्रेसलाई अर्को चुनावसम्म बहुमतको पार्टी बनाउने र एकल सरकार चलाउने पनि छ। आशा गरौं प्रधानमन्त्री देउबामा आएको यो परिवर्तन नाटक नभएर वास्तविकता होस्। 5औं कार्यकालसम्म आइपुग्दा उनले आफू जनताका लागि सोच्ने बनिसकेको छु भन्ने अवसर देऊन्। यो कार्यकाल उनको धमिल छवि मेटाउने अवसर पनि बनोस्। केपी ओली सरकारले मंसिर 30 गते जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश देउवा सरकारले खारेज गरेको छ। सरकारको यो निर्णयसँगै पछिल्लो समय संवैधानिक निकायमा नियुक्ति पाएका पदाधिकारीहरूको पदीय वैधताको प्रश्न पनि खडा भएको छ। एक रिपोर्ट।
वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली विभिन्न संवैधानिक निकायमा नियुक्त गरेका पदाधिकारीहरूको नियुक्ति अब के हुने भन्ने संशय पैदा भएको छ। हुन त उनीहरू आफ्नो पद त्याग्न कानूनी रूपमा बाध्य त हुँदैनन्, तर नियुक्ति गर्ने क्रममा नै गलत प्रक्रिया अपनाइएकाले त्यसको नतिजा पनि गलत हुने सिद्धान्त अनुसार उनीहरूमाथि नैतिक प्रश्न उब्जिएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, प्रमुख विपक्षी दलका नेता, सभामुख, उपसभामुख अनि राष्ट्रिय सभाका अध्यक्ष गरी 6 जना पदाधिकारी हुन्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सभामुख अग्नि सापकोटा र विपक्षी दलका नेता शेरबहादुर देउवाले असहयोग गरेको अनि उपसभामुख पद रिक्त भएको अवस्थामा आफू अनुकूल निर्णय गर्न सहज बनाउन अध्यादेश जारी गरेका थिए। ओलीले आफू अनुकूल गठन गरेको परिषदको परिपक्वतामाथि प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले विचार नपुर्याउँदा परिषदको बैठकमा सहभागी हुने आफ्नो संवैधानिक दायित्व भन्दै बैठकमा सहभागी भएर भागबण्डामा समेत केही पदाधिकारीले नियुक्तिको सिफारिस समेत गराए। तर वर्तमान सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश नै खारेज गरिदिएपछि भने अब नियुक्त भएका पदाधिकारीको भविष्य के होला भन्ने अन्योलग्रस्त अवस्था सिर्जना भएको छ। ती नियुक्तिहरूको वैधता समाप्त भयो। ती नियुक्तिहरूको नियुक्ति प्रक्रिया दूषित थियो भन्ने कुरा स्थापित भयो। अब जब नियुक्ति प्रक्रिया दूषित थियो भनेर स्थापित भइसकेपछि बाँकी नियुक्तिहरू पनि दूषित नै हुन् भन्ने कुरा ठहर भयो। त्यसकारणले यो चाहिँ विष वृक्षको फल जस्तो हो। हाम्रो कानूनमा एउटा सिद्धान्त छ। सम्बन्धी 3 पटक अध्यादेश जारी गरेको थियो। नेपाल सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारेज गरेसँगै केपी ओली सरकारले नियुक्त गरेका पदाधिकारी अवैधानिक हुने जिकिर गर्दै सर्वोच्च अदालतमा पूरक निवेदन पेश भएको छ। उहाँहरू चाहिँ अवैध भइसक्नुभयो। अब अवैध हुँदा हुँदै पनि उहाँहरू पदमा फेरि बहाल रहिरहनु भएको छ, कार्यरत रहनु भएको छ। त्यसकारणले उहाँहरूलाई चाहिँ सक्दो चाँडो पदमुक्त गर्नुपर्छ। वास्तवमा उचित त उहाँहरू आफैले पद त्याग गर्नु पर्थ्यो। त्यो सबैभन्दा उचित कुरा हो। अब उहाँहरूले पद त्याग गर्नु भएन भने पनि अदालतले उहाँहरूलाई अवैध घोषणा गर्न सक्छ, अधिकार परीक्षाको रिट जारी हुन सक्छ र त्यो प्रक्रिया अगाडि बढिरहेको छ। अहिले अध्यादेशको बलमा विभिन्न संवैधानिक निकायका रिक्त पदमा नियुक्ति दिइएको थियो, जसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगमा पदाधिकारी नियुक्त भएका थिए। अब ती नियुक्तिहरू असंवैधानिक कि संवैधानिक भन्ने प्रश्न जटिल रूपमा आएको छ। नेकपा एमालेका नेता सोमप्रसाद पाण्डेले वरिष्ठ नेता माधव नेपाल बेगरको पार्टी एकता स्वीकार्य नहुने बताएका छन्। नेकपा एमालेको विवाद समाधान गर्न गठित कार्यदलमा आबद्ध खनाल नेपाल समूहका नेताहरू सहितका सांसदहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत नदिएपछि उनीहरूको वरिष्ठ नेता नेपालसँग असन्तुष्टि चुलिएको आंकलन गरिँदैछ। तर विश्वासको मत प्रक्रियामा आबद्ध नभएका नेताहरूले चाहिँ आफूहरू नेता नेपालसँगै रहेको बताएका छन्। पार्टी एकतालाई सहयोग पुगोस् भन्ने उद्देश्यले आफूहरूले शेरबहादुर देउवालाई मत नदिएको भए पनि वरिष्ठ नेता नेपाललाई बाहिर राखेर गरिने एकता आफूहरूलाई स्वीकार्य नहुने नेता सोमप्रसाद पाण्डेको भनाइ छ। 22 जना सांसदलाई सोध्ने स्पष्टीकरण र कारबाहीको औचित्य नहुने पाण्डेले स्पष्ट पारेका छन्। दुवै पक्षको सहमति चाहिन्छ। दुवै पक्षको सहमतिको निम्ति चाहिँ वातावरण तयार गर्नुपर्छ। एक आपसका विश्वासहरू चाहिँ जोगाउनु पर्ने आवश्यकता छ। त्यसमा गयो भनेदेखि त ठुलो कुरै छैन। मैले त देख्दिनँ ठुलो कुराहरू। यसमा मात्रै के हो भने समझदारीको एक खालको चाहिँ एक आपसका चाहिँ विश्वास जगाउने कुराको चाहिँ आवश्यकता छ। एउटा कुरा के हो भने माधव नेपाललाई बाहिर राखेर पार्टी एकता गर्ने कुरा, केन्द्रीय कमिटीको बैठकमा जाने कुरा त्यो सम्भव छैन। त्यो चाहिँ हुन सक्दैन। माधव नेपाल बाहेकको एकता, माधव नेपाल बाहेकको केन्द्रीय कमिटीमा उपस्थिति हुँदैन। त्यो चाहिँ प्राइम टाइम्स टेलिभिजनसँगको कुराकानीमा नेता पाण्डेले पार्टी अध्यक्ष केपी ओलीले बालकोट स्थित निवासबाट दिएको अभिव्यक्तिले पार्टी एकता भाँडिएको पनि बताएका छन्। अध्यक्ष ओलीले एकल केन्द्रीय कमिटी बैठकबाट गर्ने स्पष्टीकरण सोध्ने निर्णय र कारबाहीको पनि औचित्य नहुने बताउँछन्।
समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले खोपदाता राष्ट्रलाई धन्यवाद दिँदै थप खोप सहयोगका लागि आह्वान गर्ने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले नेपाललाई खोप र स्वास्थ्य सामग्री उपलब्ध गराउने सबै देश र संस्थाहरूलाई धन्यवाद दिने र खोप उत्पादक मुलुकलाई खोप उपलब्ध गराइदिन निर्णय गरेको सरकारका प्रवक्ता एवं कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। त्यस्तै बैठकले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 बमोजिम सिन्धुपाल्चोक तथा मनाङ जिल्लालाई 2078 असोज मसान्तसम्म लागू हुने गरी विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको उनले बताए। यस्तै बैठकले इस्लाम धर्मावलम्बीहरूको पर्व बकर ईदको अवसरमा आगामी साउन 6 गते सार्वजनिक बिदा दिने निर्णय समेत गरेको उनले बताए। भारतसँग सातामा एउटा मात्रै उडान रहेकोमा अब त्यसलाई बढाएर सातामा 3 वटा उडान सञ्चालनको अनुमति दिने निर्णय भएको छ। खोप र अत्यावश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउने छिमेकी लगायत सबै मित्र राष्ट्रहरूलाई नेपाल सरकारले हार्दिक धन्यवाद दिएको छ। साथै अनुदानमा वा खरिदबाट थप खोप उपलब्ध गराउन खोप उत्पादक तथा अन्य मित्र राष्ट्रहरूलाई आह्वान गर्दछ। इस्लाम धर्मावलम्बीहरूको ठुलो पर्व बकर ईदको अवसरमा यही साउन 6 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। यसअघि नियुक्त गरिएका 11 जना राजदूत नियुक्तिको निर्णय पनि यसअघिको बैठकले खारेज गरेको प्रवक्ता कार्कीले जानकारी दिए। मधेसी दल जब जब सत्तामा पुग्छन् त्यही बेला उनीहरू मधेसको मुद्दालाई बिर्सिन्छन्। सत्तारोहणका लागि मधेसको नारा घन्काउने नेताहरू सत्ताच्युत नभएसम्म मधेसको मुद्दा हल गर्न चाहँदैनन्। मधेस आन्दोलन र शहीदलाई किन सधैँ सत्ताको भर्याङ मात्र बनाइन्छ? एक रिपोर्ट। जनता समाजवादी पार्टी जसपा अहिले अलग अलग पार्टी बन्ने प्रक्रियामा छ। दोस्रो पटक विघटनमा परेर पुनस्थापित प्रतिनिधि सभाको पहिलो बैठकमा जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव पक्षका सांसद सत्ता पक्षमा बसेका थिए भने अर्का अध्यक्ष महेन्द्र ठाकुर पक्ष विपक्षीको कुर्सीमा बसेका थिए। उनीहरूको दल जुन मुद्दाका कारण विभाजित थियो त्यसमा अहिले पूर्णविराम लागिसकेको छ। अबको मुद्दा मधेस र मधेसीको उत्पीडन हल गर्ने विषयमा परिणत भएको छ, जसमा कैलाली हत्याकाण्डका प्रमुख दोषी मानिएका सांसद रेशम चौधरीको रिहाई पनि छ। यस्ता समस्या समाधानको जस लिने उद्देश्यबाट उनीहरूले देउबा सरकारको समर्थन गरेका हुन्। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी महन्त ठाकुर पक्षले आइतबार प्रधानमन्त्री शेरबहादुर देउबालाई विश्वासको मत दिएसँगै जसपाका दुवै खेमा एउटै राजनीतिक एजेन्डामा आइपुगेका छन्। तर पार्टी एकता नहुने भने निश्चित जस्तै छ। मलाई लाग्छ कि यी पात्रहरू नगएको भए त संसद विघटन हुने थिएन। त्यसकारण केपी ओलीभन्दा बढी जिम्मेवारी पात्रहरू हुन्। केही मन्त्रीहरू होला, केही सांसदहरू धेरै आए, त्यसमा हामीसँग आएको छ त्यसमा हामी छलफल गर्छौँ। तर मूल मन्त्रीहरू जसले होइन यो देशलाई र यो लोकतन्त्रलाई यो उपलब्धिलाई समाप्त गर्ने भयो तिनीहरूको लागि यो पार्टीमा धेरै कम सम्भावना छ। उहाँहरूले अस्ति चाहिँ अवसर थियो, त्यो अवसर गुमाउनु हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारमा सहभागी हुने विषयमा बहस मत सांसदको साथ पाएको महन्त पक्ष अहिले अल्पमतमा परेको छ। 51 सदस्यीय कार्यकारी समितिमा उपेन्द्र यादवको पक्षमा 30 जना खुलेका छन्। तर महन्त राजेन्द्र पक्षले पनि बहुमतको दाबी गर्न छाडेका छैनन्। उहाँको दाबी कानुन संगत नै छैन। मैले पार्टी सञ्चालन गर्न सकिनँ। मैले निकालेको मान्छेलाई राखिदियो त राखिदियो भने त निर्णय गरेर राखे। निर्णय गरेर राख्यो भने निर्णयमा च्यालेन्ज छैन। पार्टी सञ्चालन उहाँ गर्न सक्नुहुन्न भने के निर्वाचन आयोगले गएर सञ्चालन गरिदिने? त्यसकारणले उहाँको दाबीमा जुन 43 को गको दाबी गर्नुभएछ कुनै अवस्थै छैन। त्यो अवस्था नभएको कारणबाट खारिज गरिदिनुपर्छ।
प्रधानमन्त्री केपी ओलीले अध्यादेश मार्फत राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर उपेन्द्र यादव नेतृत्वको समाजवादी पार्टी फुटाउने प्रयास गरेपछि रातारात दुई पार्टीबीच एकता भएको थियो। 2077 साल वैशाख 10 गते मध्यरात उपेन्द्र यादव नेतृत्वको समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनता पार्टी बीच एकता भएको थियो। एकतापछि नेपालको चौथो ठूलो राजनीतिक शक्ति भनेको यो दलमा 1 वर्षभित्रै चिरा परेको छ। केही दिनभित्र आउने निर्वाचन आयोगको फैसलासँगै यो दल औपचारिक रूपमा विभाजित हुनेछ। क्यामेरामा अमृत भट्टका साथमा प्रकाश बम, काठमाडौँ। आज काठमाडौँ उपत्यकामा 470 सहित देशभर 2445 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 11,664 जनाको परीक्षण हुँदा काठमाडौँमा 330, भक्तपुरमा 88 र ललितपुरमा 56 जना सहित देशभर 2445 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सहित अहिलेसम्म 60% पुरुष र 40% महिलामा कोरोना पुष्टि भइसकेको छ। अहिलेसम्मका संक्रमितको संख्या 7,18,494 पुगेको छ। कोरोना संक्रमणका कारण थप 32 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिलेसम्म कोरोना संक्रमणका कारण 9,582 जनाको मृत्यु भएको छ। कोरोना संक्रमण पश्चात सोमबार 1,258 जना निको भएका छन्। अहिलेसम्म 6,33,332 जना संक्रमण मुक्त भएका छन्। अहिले संक्रमण पश्चात निको हुने दर 94.7% रहेको छ। अहिले सक्रिय संक्रमित 25,837 जना छन्। उनीहरूमध्ये 23,334 जना होम आइसोलेसन र 2,503 जना संस्थागत आइसोलेसनमा उपचाररत छन्। देशभरका अस्पतालको आइसियुमा 564 र भेन्टिलेटरमा 155 जना रहेका छन्। अहिले 10 वटा जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन् भने 24 जिल्लामा 200 भन्दा बढी संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोभ्याक्स कार्यक्रम अन्तर्गत अमेरिकाबाट सहयोग प्राप्त जोन्सन एन्ड जोन्सनको खोप आजदेखि लगाउन सुरु गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले जोरपाटी स्थित अपाङ्ग अस्पतालमा खोप कार्यक्रमको आरम्भ गरेका हुन्। आजै प्रधानमन्त्रीले उपत्यकामा विभिन्न अस्पतालमा गठित खोप केन्द्रको व्यवस्थापनको अनुगमन समेत गरेका छन्। अन्य समय भीडभाड र अव्यवस्थित भएको खोप केन्द्र आज भने केही व्यवस्थित देखिएका थिए। एक रिपोर्ट। अन्य दिन काठमाडौँ उपत्यकामा रहेको खोप केन्द्रमा हजारौंको भीड हुन्थ्यो। मानिसहरू तछाड मछाड गर्दै खोप लगाउनका लागि घण्टौंसम्म पालो पर्खिरहेको देखिन्थ्यो। त्यसमा कतिपय त खोप नै नलगाई फर्किनु परेको थियो। चीनबाट ल्याइएको भेरोसेल खोप लगाउनका लागि नागरिकले निकै कष्ट झेल्नु परिरहेको छ। अहिले भेरोसेल खोप कार्यक्रम भने स्थगित छ। सायद प्रधानमन्त्रीले अनुगमन गर्ने खबरले होला आज खोप केन्द्र निकै फरक देखियो। भौतिक दूरी तथा भीडभाड व्यवस्थापनमा समेत गरिएको थियो। अघिल्लो दिन नै प्रधानमन्त्री अनुगमनका लागि आउने तय थियो। प्रधानमन्त्रीलाई देखाउन गरिएको उदाहरणीय व्यवस्थापनले निरन्तरता पाउने हो कि होइन भन्ने दुविधा अहिले पनि सर्वसाधारणमा छ। अब उहाँले आफ्नो काम गर्ने आफ्नो गरेर जानु होला, तर यहाँ हामीले देखेको कुरोमा चाहिँ व्यवस्थापन छिटो छरितो छैन। किनभने वीर हस्पिटलमा जनसङ्ख्याको कमी छैन, स्वास्थ्य कर्मीको कमी छैन होला सायद। अब त्यो डक्टरले चेक गरेर लगाउनु पर्ने कुरो पनि होइन। त्यसमा चाहिँ यति ढिलो हुनु चाहिँ व्यवस्थापनकै कमजोरी हो। अनुगमनको प्रभाव भन्दा नि हिजोतिर चाहिँ फेक हो या सही न्युजहरू फालिदिएर 5-7 न्युज पढेको थिएँ कि मैले। यो जोन्सन एन्ड जोन्सनले चाहिँ स्नायु प्रणालीमा समस्या ल्याउने अथवा भनेर चाहिँ त्यस्ता न्युजहरू आछन्। फेक हो या सही हो थाहा छैन। त्यो कारणले मान्छे डराएर कमाएको हो कि भन्ने लाग्छ। सोमबारदेखि जोन्सन एन्ड जोन्सनको खोप देशभरका विभिन्न स्थानबाट लगाउन सुरु गरिएको छ। यो खोप 50 वर्षदेखि 54 वर्ष उमेर समूहलाई दिइनेछ। साथै पूर्ण र अति अशक्त अपाङ्गता भएका नागरिक, नेपालमा बसोबास गरिरहेका शरणार्थी र यसअघि खोप लगाउन छुटेका स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मी र सरसफाई कर्मीलाई समेत दिइने खोप शाखा प्रमुख झलक शर्मा गौतमले जानकारी दिए। आजदेखि जनसन खोप हामीले काठमाडौँ उपत्यका, काभ्रे र गण्डकीको केही जिल्लाहरूमा हामीले सुरु गरेका छौँ र आज 50 देखि 54 वर्षको उमेर समूह, शरणार्थी र अपाङ्गहरू र
पहिले खोप लगाउन छुट भएका स्वास्थ्य कर्मीहरूलाई हामीले यो सेसनमा हामी खोप दिँदैछौँ। यो खोप अब हामी देशैभरि पुर्याउँछौँ र छिटै यो खोप सिद्ध्याउँछौँ। जोन्सनको 15,34,450 डोज कोभ्याक्स सुविधा मार्फत नेपाललाई उपलब्ध गराएको थियो। 1 डोज मात्र लगाएर पुग्ने यो खोप गत साता काठमाडौँ आइपुगेको हो। खोप अभियान साउन 4 गतेदेखि 6 गतेसम्म चल्नेछ। विश्व स्वास्थ्य संगठनले यो खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिइसकेको छ। यो खोपलाई -20 डिग्री सेल्सियसको तापक्रममा 2 वर्षसम्म सुरक्षित राख्न सकिन्छ भने 2 देखि 8 डिग्री सेल्सियसको तापक्रममा बढीमा 3 महिनासम्म राख्न सकिन्छ। नेपालमा यसअघि पनि विभिन्न उमेर समूह र क्षेत्रका आधारमा कोभिसिल्ड र चिनिया फेरोसियल खोप लगाइसकिएको छ। डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा सुधारका लागि विभिन्न 5 बुँदे माग राख्दै सरकारको ध्यानाकर्षण गराएका छन्। डाक्टर केसीले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै स्वास्थ्य र मेडिकल शिक्षा क्षेत्रमा रहेका समस्या समाधानका लागि 5 बुँदे माग अगाडि सारेका हुन्। डाक्टर केसीले सरकार परिवर्तन भएपछि आफ्ना मागबारे जानकारी दिन र मेडिकल माफियालाई खबरदारी गर्न आवश्यक भएको बताएका छन्। उनले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भइरहेको आन्दोलनका सबै मागहरू पूरा गर्नुपर्ने उल्लेख गरेका छन्। भ्रष्टाचार प्रमाणित भएका पदाधिकारीलाई तत्काल पदमुक्त गर्न, राजनीतिक भागवण्डाका आधारमा नभई योग्यता र क्षमताका आधारमा पदाधिकारी नियुक्त हुनुपर्ने उनले बताएका छन्। 2085 सालदेखि मेडिकल शिक्षा गैर नाफामूलक हुने भनेर चिकित्सा शिक्षा ऐनमा किटानी भएकाले नीति कार्यान्वयनको तयारी तत्काल गर्नुपर्ने, आफूसँग विगतमा भएका सम्झौताहरू कार्यान्वयन गर्नुपर्ने उनले बताएका छन्। सम्भव 2085 देखि नेपालको मेडिकल शिक्षा गैर नाफामूलक हुने भनेर चिकित्सा शिक्षा ऐनमा किटानी भएकाले त्यो नीति कार्यान्वयनको लागि तयारी तत्काल गर्नुपर्छ। अब कुनै पनि हालत वा बहानामा निजी मेडिकल कलेज खोलिनु हुँदैन। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस सुरु भइसकेको अवस्थामा आगामी शैक्षिक सत्रदेखि गेटा मेडिकल कलेजमा र त्यसपछिको शैक्षिक सत्रमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस सुरु गर्ने कुरालाई निश्चित गर्नुपर्छ। उनले आफ्ना मागहरू पूरा नभए सत्याग्रह सहित आन्दोलनका कार्यक्रमहरू ल्याउन बाध्य हुने चेतावनी दिएका छन्। यमनमा स्वास्थ्य सेवा गरी नेपाल फर्किएपछि डाक्टर केसीले पत्रकार सम्मेलन गरेका हुन्। आज साउनको पहिलो सोमबार हिन्दूहरूले भगवान शिवको आराधना र व्रत बसेर मनाएका छन्। महिलाका लागि साउनको महिना विशेष रहने गरेको छ। आज देशका अधिकांश शिवालयहरूमा भक्तजनको भीड देखिएको छ। कोरोना महामारीका कारण यस वर्ष भने मन्दिर पुग्ने भक्तजनहरूको संख्यामा कमी आएको छ। एक रिपोर्ट। सनातन धर्मावलम्बी नारीहरूले साउनको सोमबारलाई विशेष दिनका रूपमा मनाउने गर्छन्। आज साउन महिनाको पहिलो सोमबार भएकाले पनि विशेष महत्त्व दिएको पाइयो। पति तथा परिवारको लामो आयुका लागि महिलाहरू व्रत बस्ने गर्छन्। मलाई चाहिँ मेरो बुझाइमा चाहिँ म आफ्नो हिन्दू संस्कार अब धान्नको लागि र आफ्नो अब बच्चाहरूको लागि पहिल्यैदेखिको बुवा आमाहरूले गरिराखेको संस्कार धान्नको लागि चाहिँ गरिराखेको छु है। अब भगवानको उसले यति गर्दाखेरि यति के अरे श्रीमानहरूको आयु बढ्छ, रोग विवाह हराउँछ भनेर बसेको हो। यो हिन्दू परम्परा अनुसार अब पहिलेबाट चलिआएको, त्यही भएर नै अब आफ्नो श्रीमानको लागि भनौँ न विशेष गरी। सत्ययुगमा माता पार्वतीले हरियो पहिरनमा शिवलाई पति पाउन ध्यान गरेको तथा उनको कामना पूरा भएको जनविश्वासका आधारमा आजका दिन महिलाहरू व्रत बस्ने परम्परा चल्दै आएको संस्कृतिविद मधुसूदन सुवेदी बताउँछन्। शिवजीको महिना भएको हुनाले अब पार्वती भनौँ अथवा चाहिँ शक्तिले के गरे भनेदेखि तपस्या गरे नि त्यहाँ मलाई शिवजी पति पाउँ भनेर र उनको चाहिँ नि यही साउन महिनामा चाहिँ उनको चाहिँ विवाह चाहिँ शिवजीसँग भयो होइन भनौँ आज शिवजी र उसको चाहिँ पार्वतीको चाहिँ संयोग चाहिँ यही साउनमा भयो। त्यस भावनाले यो साउन महिनाको सोमबार साउन महिनाको सोमबार भनेको शिवजीको चाहिँ महिना हो। त्यो शिवजीको महिनामा चाहिँ सबै चाहिँ अहिले आनन्दसँग चाहिँ व्रत बस्ने। त्यो व्रत बसी के भन्छ भने शिवजीको जस्तो स्वस्थानीमा आउँछ। यो दिन व्रत बस्नाले पारिवारिक सुख प्राप्त हुने र रोग व्याधि कम हुने पनि विश्वास छ। साउनमा शान्ति तथा प्रकृतिको प्रतीक मानिने हरियो पहिरन र मेहन्दी लगाएर व्रत बस्ने चलन छ। तर यस वर्ष भने कोरोना महामारीका कारण मन्दिर धाउने भक्तजनहरूको संख्यामा कमी देखिएको छ।
खास त त्यो परिवारकै सुख शान्तिको लागि नै हो, राम्रोको लागि भनेर गर्छन्। त्यसमाथि पनि अहिले 5वटा सोमबार परेको छ। अहिले 5वटा चाहिँ अब सुरु गर्नेले चाहिँ यो 5वटामा गर्छन् कि बढी मात्रामा चाहिँ त्यस्तो छ। परिवारको सुख शान्ति, अब श्रीमानको चाहिँ लामो आयुको लागि, आरोग्य निरोगताको लागि नै गरिन्छ व्रत चाहिँ। यो महिना महिलाले मात्र नभएर पुरुषहरूले पनि शिवको नाममा सात्विक भोजन गर्ने प्रचलन बढ्दो छ। कोरोना महामारीका कारण सोमबार शिवालयहरू बन्द गरिए पनि बाहिरबाटै भने दर्शन गर्न पुग्नेहरू प्रशस्त देखिएका छन्। यसले गर्दा कोरोनाको जोखिम कायमै रहँदा मन्दिरहरूमा भिडभाड देखिएको छ। पूजा गर्न पुगेका महिलाहरूले स्वास्थ्यका मापदण्ड अपनाएको देखिँदैन। यसले गर्दा समुदायमा कोरोना झन फैलिने प्रचुर सम्भावना रहेको छ। कोरोना महामारीका बीच सुरक्षा मापदण्ड अपनाएर चाडपर्व मनाउन जरुरी देखिन्छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। केपी ओली नेतृत्वको सरकारले नीति तथा कार्यक्रम नै नल्याइकन ल्याएको चालु आर्थिक वर्ष 2078-79 बजेटलाई वर्तमान देउबा सरकारले संसदमा पेश गरेपछि बजेटको भविष्य के हुनेछ? अब संसदले नै बजेट खारेज गर्ने, संशोधन गर्ने कि नयाँ बजेट ल्याउने भन्नेमा टुङ्गो लगाउने भए पनि मिति भने तोकिएको छैन। एक रिपोर्ट। अघिल्लो सरकारले अध्यादेश मार्फत ल्याएको बजेट चुनावलाई लक्षित गरी वितरणमुखी ल्याएको भनेर चौतर्फी आलोचना समेत भएको थियो। अर्थविदहरूले नयाँ सरकारले 1 वर्षका लागि नीति तथा कार्यक्रम तयार गरेरै मात्रै बजेटलाई पूर्णता दिन आग्रह गरेका छन्। अर्थविद डाक्टर विश्वम्भर प्याकुरेलले पूर्व प्राथमिकीकरण गरेर बजेट संशोधन गर्नुपर्ने सुझाव दिन्छन्। उच्च प्राथमिकता अहिले कोभिडलाई दृष्टिगत गरेर मानिसहरूको जीवन रक्षा, खाना पनि पाउनु पर्यो, कोभिडको पनि नियन्त्रण गर्ने सिलसिलामा अहिले 1 वर्षको लागि, आगामी 1 वर्षको लागि हामीले कस्ता खालका नीति लिने? पहिलेको बजेट त अब कार्यक्रम र नीति नआइकनै वास्तवमा सार्वजनिक गरिएको हो, अलिकति ठुलो आकारको भएको हो। धेरै मानिसहरूले चुनावको दृष्टिले धेरै ठाउँमा वितरण बढी गरेको छ। यो बजेटलाई घटाउन सकिन्थ्यो भन्ने कुराहरू पनि हामीले नसुनेको होइन। नवनियुक्त अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले आर्थिक अध्यादेश 2078, विनियोजन अध्यादेश 2078 र राष्ट्रको ऋण उठाउने अध्यादेश 2078 प्रतिनिधि सभा समक्ष प्रस्तुत गरिसकेका छन्। शर्माले नै मुलुकको समग्र आर्थिक अवस्था समेटेर श्वेतपत्र ल्याउने बताइसकेका छन्। 5 दल सम्मिलित सरकार भए पनि मुलुकको आर्थिक अवस्थाका विषयमा प्रष्ट र पारदर्शी किसिमले श्वेतपत्रमा उल्लेख गर्नुपर्ने अर्थविदहरू बताउँछन्। अर्का अर्थविद नरबहादुर थापा भने बजेटका प्राथमिकता के हुन्? अघिल्लो सरकारले गर्न नसकेको कुरालाई समावेश गरेर पुरानो बजेटलाई परिवर्तन गरेर ल्याउन सुझाव दिन्छन्। प्राथमिकता के हो र नयाँ सरकारमा सम्मिलित राजनीतिक दलहरूको घोषणा पत्रमा भएका र 1 वर्षमा कार्यान्वयन गर्न सकिने कार्यक्रम के हुन सक्छन्, त्यसको आधारमा परिमार्जन गरेर सरकारले चाहिँ ल्याउन सक्छ। यता बजेट लगत्तै मौद्रिक नीति ल्याउने तयारीमा रहेको राष्ट्र बैंकले सरकारवाला निकायसँग सुझाव संकलन गरिरहेको भए पनि पूर्व गभर्नरहरूसँग राय सुझाव लिन बाँकी रहेको जानकारी दिएको छ। नेपाल राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकाल मौद्रिक नीतिको आन्तरिक तयारी भइरहेको बताउँछन्। मौद्रिक नीति उपयुक्त समयमा आउँछ नै। हामी अहिले अघि पनि मैले निवेदन गरेँ, हामी मौद्रिक नीति निर्माणको क्रममा आन्तरिक रूपमा तयारी गरिरहेकै छौँ र यो तयारी सम्पादन भएपछि उपयुक्त समयमा मौद्रिक नीति आउँछ। सरकार परिवर्तन नभएको भए गत सालमा झैं साउन 2 गते नै मौद्रिक नीति ल्याउने केन्द्रीय बैंकको तयारी रहेको थियो। सरकार परिवर्तन भएपछि नयाँ सरकारको सुझाव अनुसार मौद्रिक नीति ल्याउने तयारीमा राष्ट्र बैंक लागि परेको छ। बजेट प्राविधिक विषय पनि भएकाले बजेट लेखाइमा केही राजनीतिक कुरा थपघट परिवर्तन र निर्वाचन क्षेत्रका कार्यक्रम थप गरेर बजेट ल्याइने सम्भावना देखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
चीनमा मानव जीवनका लागि खतरनाक मानिएको मंकी बी भाइरस फेला परेको छ। राजधानी बेजिङमा फेला परेको यो भाइरसका कारण मृत्यु हुने संक्रमितको दर कोरोना भाइरसको तुलनामा अत्याधिक रहेको बताइएको छ। चिनिया पत्रिका ग्लोबल टाइम्सका अनुसार यो भाइरसका कारण अहिलेसम्म एकजनाको मृत्यु भइसकेको छ। पत्रिकाका अनुसार ती एक चिकित्सकमा जनावरबाट यो भाइरस सरेको थियो। उनको सम्पर्कमा आएकाहरूमा भने अहिलेसम्म सुरक्षित देखिएको छैन। ती चिकित्सकले गत मार्च महिनामा 2 मृत बाँदरमाथि अनुसन्धान गरेका थिए। त्यसको 1 महिनापछि उनमा प्रारम्भिक लक्षण देखिएको थियो। विभिन्न अस्पतालमा उपचार गराइए पनि ती पशु चिकित्सकको गत मे 27 तारिखमा निधन भएको हो। यद्यपि यो भाइरसको पहिचान सन् 1932 मै भएको थियो। यो भाइरस प्रत्यक्ष सम्पर्कबाट मानिसमा सर्न सक्छ। यो भाइरसबाट संक्रमित बिरामीको मृत्यु दर 70 देखि 80% रहेको विज्ञहरूको भनाइ छ। अब खेलकुद समाचार। कतारको दोहामा तय भएको एसियाली फुटबल महासंघ AFC अवार्ड 2021 रद्द भएको छ। कोरोना भाइरसको महामारीलाई मध्यनजर गर्दै अवार्ड रद्द गरिएको एसियन फुटबल कन्फेडरेसन AFC ले जनाएको छ। AFC को सोमबार बसेको कार्यकारी समितिको बैठकले AFC अवार्ड यस वर्ष आयोजना नगर्ने निर्णय गरेको हो। कतार फुटबलसँगको छलफलपछि अवार्ड रद्द गरिएको AFC ले जनाएको छ। कोरोनाको कारण AFC अवार्ड लगातार दोस्रो वर्ष रद्द भएको हो। अब अर्को संस्करणको अवार्ड कतारको दोहामा गरिने AFC ले जनाएको छ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा एमालेद्वारा देउवालाई विश्वासको मत दिने 22 सांसदलाई स्पष्टीकरण। माधव नेपाल बिनाको पार्टी बनाउने ओलीको घोषणा। कारबाहीको औचित्य नभएको जवाब। संसदमा बहुमत प्राप्त प्रधानमन्त्री देउवालाई छिमेकीसँग सम्बन्ध सुधार्न चुनौती। भारतका प्रधानमन्त्री मोदीसँग फोन वार्ता। सन्तुलित विदेश नीति बनाउन विज्ञको सुझाव। संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारेजी पछि ओली सरकारले नियुक्त दिएका पदाधिकारीको वैधता धरापमा। पदमुक्त गर्न माग गर्दै सर्वोच्चमा पूरक निवेदन। आज 2445 जनामा कोरोना संक्रमण। प्रधानमन्त्री देउवाद्वारा खोप केन्द्रको निरीक्षण। चिकित्सा शिक्षा सुधारका लागि गोविन्द केसीले गरे 5 बुँदे माग सार्वजनिक। साउन महिनाको पहिलो सोमबार आज देशभरका शिव मन्दिरमा भक्तजनको उपस्थिति। कोरोना संक्रमणको जोखिमका कारण शिवालयमा भक्तजनको न्यून उपस्थिति। चीनमा मानव जीवनका लागि खतरनाक मानिएको मंकी बी भाइरस फेला। 1 जनाको मृत्यु भएको पुष्टि। र कतारको दोहामा तय भएको AFC अवार्ड 2021 रद्द। अर्को वर्ष नयाँ संस्करणका अवार्ड दिइने। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।